नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेममत। आज तपाईँहरूले काठमाडौँको मुटु भन्दा पनि हुन्छ आहा मुटुमै घर पाउनुहुन्छ। लाजिम पाटको ठ्याक्कै पछाडिपट्टि टङ्गालको अगाडिपट्टि गैरी धारामा रहेको यो चिटिक्कको बिक्रीमा रहेको सुन्दर 5.5 तलाको घर रहेको छ। तपाईँहरूले यो घर किनेर जुनसुकै व्यापार बिजनेस व्यवसाय जुनसुकै गर्दा पनि हुन्छ। यो एरियामा 4-5 किता अगाडि चलेको मूल्यभन्दा एकदमै सस्तो रेट राख्नुभएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई यो बिक्रीमा रहेको घरमा जाने बाटो हेर्न सक्नुहुन्छ। टक्कै यो ठुलो बाटो रहेको छ। मेन ठुलो हाइवेदेखि जम्मा 4-5 किताभित्र रहेको घर। ल हेर्नुहोस् है त, पहिला यो अगाडिको सुन्दर दृश्य देखाउनेछु तपाईँहरूलाई। तलदेखि माथिसम्म हेर्नुहोस् त, आहा कति दामी घर रहेको छ। अब यो घर तपाईँहरूले किनेर जुनसुकै बिजनेस या भाडामा लगाउँछु भन्दा पनि मिल्ने रहेको छ। यतापट्टि बाटो रहेको छ, यो अगाडि साइड जाने हेर्न सक्नुहुन्छ। टक्क यहाँसम्म रह्यो, ढलको निकास पनि भइसकेको छ है, हेर्न सक्नुहुन्छ। ल यो साइडदेखि पनि हेर्नुहोस् है त, यस्तो दामी घर रहेको छ। तलदेखि माथिसम्म हेरिहाल्नु भयो। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य देखाउनेछु है त। ल टक्क यो अगाडिको फ्रन्टको भाग हेरिहाल्नु भयो होइन। अब तपाईँहरूलाई यो घरको भित्री भागको दृश्य देखाउनेछु। ल यहाँनिर यो स्लाइडिङवाला गेट रहेको छ, एउटा गाडी मजाले पार्किङ गर्न मिल्छ यो साइडमा हेर्न सक्नुहुन्छ। र यो साइडमा पनि ओपन स्पेस रहेको छ, मजाले बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ। र यहाँनिर पानीको पनि प्रशस्त मात्रामा सुविधा रहेको छ है त। ल हेर्नुहोस्, अब तपाईँहरूलाई यो घरको रुमहरूको दृश्य पनि देखाउनेछु। तपाईँलाई यो घरको भित्रको दृश्य देखाउनेछु है। यहाँ बिचको यो मेन ढोका रह्यो, हेर्न सक्नुहुन्छ। टक्क पूर्व फेस गरेको घर रहेको छ है। यो तलपट्टि पुरै भाडामा दिनुभएको छ। 5 रुमको स्पेस रहेको छ। यहाँनिर पाउन सक्नुहुन्छ 18,000 लिटरको पानीको टङ्की रहेको छ भने, बिचको स्पेस हेरिहाल्नु भयो। यहाँनिर टोइलेट बाथरुम रहेको छ र यो घरमा एउटा फ्ल्याटमा 2 टोइलेट बाथरुम रहेको छ। पछाडितिर पनि खुल्ला रहेको छ है, हेर्न सक्नुहुन्छ। यो पछाडिको भाग ओपन रहेको छ, त्यो भएर रुमहरू उज्याला रहेका छन्। पछाडिको यो खुल्ला स्पेस हेरिसक्नु भयो त। अब तपाईँहरूलाई माथिल्लो तलामा लगाएर रुमहरूको दृश्य देखाउनु थियो है। सिडी पनि एकदमै उज्यालो रहेको छ, यो साइडमा ध्यान रहेको हुँदा हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। अब टक्क म माथिल्लो तालामा आइपुगेको छु। यहाँनिर आउँदा पनि मजाले अहिले भाडामा देखिसक्नु भएको छ होइन। यहाँनिर तपाईँले जानकारी गराउनुहुन्छ है, यहाँनिर एउटा टोइलेट बाथरुम रहेको छ टक्क, र यो साइडमा अर्को रुम रहेको छ है। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु। टक्क अब तपाईँले हेर्न सक्नुहुन्छ, यो बाहिरी भागको ओपन स्पेस खुल्ला रहेको छ। यहाँनिर तपाईँले एउटा रुम निकाल्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ। हेर्नु त, यो अगाडिको मेन बाटो है त, टक्क यो बाटो रह्यो, परैसम्म रहेको छ है, लामो बाटो रहेको छ। ल हेर्न सक्नुहुन्छ होइन। अब तपाईँले यहाँनिर भित्र रुमहरूको दृश्य देख, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै ओपन रहेको छ भन्दा पनि हुन्छ है। यो एउटा रुमको साइज रहेको छ, मजाले यहाँ कपडाहरूको फ्याक्ट्री नै बनाउनु भएको छ। र यो साइडमा अर्को ओपन स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँनिर यो अर्को रुम पाउनुहुन्छ है त, एकदमै ठुलो ठुलो साइजको रुमहरू रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अर्को रुम रहेको छ। यसै गरी अब यहाँनिर तपाईँहरूले यो बिचमा टोइलेट बाथरुम पाउन सक्नुहुन्छ है त, यो कमन टोइलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो साइडमा तपाईँहरूले अर्को रुम पाउनुहुन्छ है त, एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। पछाडितिर झ्याल रहेको हुँदा उज्यालो रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ। यो ओपन स्पेस त हेरिहाल्नु भयो तपाईँहरूले, खुल्ला होइन, 2 रुमको स्पेस रहेको छ। यहाँनिर एकदमै ओपन राख्नुभएको छ, यो साइडदेखि यो साइडसम्म खुल्ला रहेको छ। यदि तपाईँहरूले पार्टिसन गर्नुहुन्छ भने 4 रुमको स्पेस यहीँ नै रहेको छ है त, 2 त खुल्लै रह्यो, बिचमा ट्याक्क टोइलेट बाथरुम भयो भने यो ओपन स्पेस भइ नै हाल्यो। यहाँनिर मजाले कपडाको होलसेल चलाउनु भएछ, रिटेल पनि दिनुहुन्छ है त। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जाँदैछु है त, हेर्न सक्नुहुन्छ यो उज्यालो सिडी रहेको छ होइन। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर पनि मजाले भाडामा दिनुभएको छ। यो साइडमा टोइलेट बाथरुम रहेको छ भने यो साइडमा एउटा रुम, सेम तलैकै स्पेस रहेको छ। र यो साइडमा भित्र सिद्धा 4 रुम र बिचमा एउटा अट्याच टोइलेट बाथरुम त पाइ नै हाल्नुहुन्छ। र यो अगाडिपट्टि मजाको ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। ल यहाँनिर खुल्ला स्पेस रहेको छ, एकदमै उज्यालो हेर्न सक्नुहुन्छ, मजाले होइन, उज्यालो रहेको छ। यहाँनिर एउटा रुमको स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जाँदैछु है त, टक्क माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर है त, यहाँनिर एउटै बनाउनु भएको छ, ओपन छ भन्दा पनि हुन्छ। यहाँनिर सेफ्टीको लागि यो गेट हेर्न सक्नुहुन्छ होइन, सेफ्टीको लागि गेट छ भने, यता तलपट्टि ढोका थियो भने यहीँबाटै छिर्ने स्पेस बनाउनु भएको छ है। यहीँबाट छिर्दा तपाईँहरू
पाँचवटै रुममा मजाले राउन्ड लाउन सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यो रुम रहेको छ है, टक्क तल पनि सेम यही साइजकै रुम रहेको छ, तल देखाउन पाइनँ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है, पश्चिम साइडतिर झ्याल रहेको हुँदा रुम हेर्नुहोस्, मैले लाइट पनि बालेको छैन है, फेरि लाइट बालेर होला भन्नु होला, एकदमै उज्यालो रुम रहेको छ। अब यो कलरहरू डेकोरेसनहरू त तपाईँ आफै आएर पनि गर्न सक्नुहुन्छ। र यो टोयलेट बाथरुम भइ नै हाल्यो, हेरिहाल्नुभयो होइन। यसै गरी अब यो साइडमा तपाईँले पाउन सक्नुहुन्छ यहाँनिर अर्को रुम रहेको छ है, तल ओपन स्पेस बनाउनु भएको थियो, यहाँनिर रुम बनाउनु भएको छ। यहाँनिर अब रुम बनाइसकेपछि अगाडिपट्टि मजाको यो बालकनी रहेको छ, ल हेर्नुहोस् अगाडिपट्टि मजाको ओपन स्पेस रहेको छ, खुल्ला रहेको छ, हेरिहाल्नुभयो होइन त, एकदमै उज्यालो रुम रहेको छ होइन, तपाईँले टक्क हेरिसक्नुभयो भने। अब तपाईँहरूलाई मैले यहाँनिर अर्को अरू रुमहरू रहेको छ यो पनि देखाउने छु है त। अब यहाँनिर तपाईँहरूले ठ्याक्क हेर्न सक्नुहुन्छ एकदमै ओपन रहेको छ, यो हल टाइपको रुम रहेको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा रुमको स्पेस एउटै रुम बनाउनु भएको छ, यो पुरै हल नै भन्दा पनि हुन्छ है। तपाईँले जुनसुकै व्यापार बिजनेस गर्दा पनि हुन्छ होइन, नभए अफिस राख्दा पनि हुन्छ, उज्यालो पनि हेर्नुहोस् न, आहा कति उज्यालो रहेको छ। र यो पछाडितिर पनि ओपन स्पेस छोड्नु भएको छ बालकनी रहेको हुँदा होइन, एकदमै उज्यालो यो हल टाइपको दुईवटा रुमको स्पेस पाउनुहुन्छ तपाईँहरूले यहाँनिर भने। यो साइडमा टोयलेट बाथरुम रहेको छ, बिचमा हेर्न सक्नुहुन्छ यस्तो खाले यो टोयलेट बाथरुम रहेको छ, र टक्क हेर्न सक्नुहुन्छ ठुलै साइजको रहेको छ, तातो चिसो पानीको पनि सुविधा रहेको छ भने। यो साइडमा अर्को रुम रहेको छ है, ट्याक्क अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो उज्यालो अर्को रुम रहेको छ है, यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ खुल्ला स्पेस रहेको छ होइन, यहाँदेखि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ भने यहाँनिर यो रुम पाइहाल्नुहुन्छ, मिडियम साइजको चिटिक्कको खुल्ला उज्यालो रुम रहेको छ, हेरिसक्नुभयो होइन त तपाईँहरूले। र यो साइडमा पनि अर्को रुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ, उज्यालो रुम रहेको छ, किनकि यो साइडमा झ्याल रहेको हुँदा यो रुम एकदमै ठुलो र उज्यालो रहेको छ। तपाईँहरूले यहाँनिरका मोटामोटी रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। यो साइडमा अर्को रुम रहेको छ है त, साइडमा हेर्न सक्नुहुन्छ अर्को रुम रहेको छ, यो पनि मिडियम साइजकै रुम रहेको छ, यो पनि एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको सुन्दर रुमको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। अब तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको थिएँ भने अब माथिल्लो तलामा लगेर जाँदैछु है त, ल टक्क अब यहाँ माथि पनि रुमहरू पाउनुहुन्छ तपाईँहरूले। अब तपाईँहरूलाई त्योभन्दा पहिला यहाँनिर टक्क हेर्न सक्नुहुन्छ पूजा रुमको स्पेस बनाउनु भएको छ, मन्दिर रुम रहेको छ ठ्याक्कै हो सिडीको माथिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने। यो साइडमा ट्याक्कै यो टोयलेट बाथरुम रह्यो, हेर्न सक्नुहुन्छ होइन, यो साइडमा टोयलेट बाथरुम रह्यो, यहाँनिर ठुलो साइजको टोयलेट बाथरुम रह्यो भने यहाँनिर अर्को एउटा रुम रहेको छ है, यो हेर्न सक्नुहुन्छ तालचा लगाइएको छ, मैले तपाईँहरूले देखाउन पाइनँ, सेम तलैकै साइजको रुम रहेको छ है त। अब यसै गरी यहाँ ओपन स्पेस हेर्न सक्नुहुन्छ, खुल्ला रहेको छ। अब यहाँनिर तपाईँहरूलाई यो हेर्न सक्नुहुन्छ यो एउटा डाइनिङ सेटअपको रुम, र यहाँनिर अर्को यो किचन रुम रहेको छ है त, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर पनि तपाईँले जस्तो सुकै बनाउँदा पनि हुन्छ, डेकोरेसन गरेर मजाको होइन, यस्तो खाले चिटिक्कको यो दुईवटा रुमको स्पेस रहेको छ भने यो पछाडिपट्टि खुल्ला स्पेस पाउनुहुन्छ है त। यहाँनिर तपाईँले यो खुल्ला ओपन स्पेस पाउनुहुन्छ, तपाईँलाई यहाँनिरका दुईवटा रुमको दृश्य पनि देखाइसकेको छु भने यहाँनिर ओपन हल हेर्न सक्नुहुन्छ होइन, यसो साथीभाइहरू जम्मा आउँदा पर पाहुना आउँदा यहाँनिर मजाको ओपन स्पेस रहेको छ, खुल्ला यो वरिपरिको दृश्य मजाले हेर्न सक्नुहुन्छ। र यहाँनिर बाहिर घाममा बसेर कपडाहरू धुन्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ टक्क बनाउनु भएको छ। अब तपाईँहरूलाई माथिल्लो तालामा लगेर देखाउने छु है त, यहाँनिर हेर्न सक्नुहुन्छ फलामको यस्तो खाले भर्याङ रहेको छ। यो घरको म माथिल्लो तालामा टपमा आइपुगेको छु, अझै माथि जान त बाँकी नै छ, यहाँ पनि खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ होइन, मजाले बस्न सक्नुहुन्छ यहाँनिर होइन, यस्तो खाले डेकोरेसनहरू पनि गर्नुभएको छ भने। यहाँनिर एउटा रुम पनि रहेको छ, हेर्न सक्नुहुन्छ ताल त लगाएको छ, त्यही भएर तपाईँहरूलाई देखाउनु। अब तपाईँहरूलाई यो घरको माथि टपमा लगेर जाँदैछु है त, ठ्याक्क यहाँनिर हेर्न सक्नुहुन्छ सबैभन्दा टपमा आइपुग्दा मजाका पानीका टङ्कीहरू रहेको छ है त, हेर्न सक्नुहुन्छ एउटा माथि रहेको छ भने तलपट्टि चारवटा पाँचवटा पानीको टङ्कीहरू रह्यो। घरको माथि छतमा आइपुगेको छु है, यहाँ आउँदा आहाहा हेर्नुहोस् त कति राम्रो भ्यू देखिन्छ, वरिपरि होटेल नै होटेल, बिजनेस एरिया कमर्सियल एरिया भन्दा पनि हुन्छ। यहाँ हाम्रो एकजना सर हुनुहुन्छ, उहाँले यसको बारेमा सर जानकारी दिनुहुन्छ है त, ल सर हजुरले सर जानकारी दिनुहोस् न यो वरिपरि के के छ। हेलो नमस्ते, अब यो गरिधाराको सन्नाज ब्याङ ठ्याक्कै पछाडि हो यो घर चाहिँ, हजुर हजुर। अनि यसमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ
पूर्व पश्चिम उत्तर दक्षिण को चार किला को जानकारी कराने चाहूँ। सुरू में यो कहाँ सुरू कर अब हमी यो अब मुख्य यो पूर्व साइड तीर हेडक्वाटर को इलाका पूरा भइहाल्यो। यो यो इलाकाले चाहिँ गैरीधारा देखि नक्साल अनि दूरसंचार त्यसपछि टंगाल पूरा राउंड चाहिँ उले ओटेको छ भने अनि त्यसको साथसाथै यो भोडी गणेश टंगाल गणेशमा चाहिँ एउटा होटल पनि छ त्यहाँ अहिले भखर भखर बनेका त्यो पनि एकदम राम्रो पनि छ अहिले त्यो चलेका पनि र अनि अरु त्यसको सँगै यतातिर चाहिँ भवानीपुरी सुपर मार्केट भयो त्यसपछि यो ठुलो बिल्डिङ बनेको छ अपार्टमेन्ट अनि भाटभटिन भयो अनि त्यसको लगतै यता यो चाहिँ गैरीधाराको ठ्याक्कै बालबटार जाने बाटोमा अहिले त्यहाँ पार्टी प्यालेसहरू पनि छन् अहिले यो त्यसको साथै यो पेट्रोल पम्प गैरीधारा पेट्रोल पम्प पनि छ र अनि यो एउटा थ्री स्टार होटल अहिले बन्दैछ अनि त्यसको साथसाथै अनि यता लाजिमपाटको हामी एरिया अलि एरिया घुम्यौँ अनि यो यता आइसकेपछि तपाईँको निल सरस्वती थान भयो निल सरस्वती थानबाट अलि भित्र छिरिसकेपछि अब यो घरहरू सबै छन् अनि यहाँ चाहिँ यो त्यस आइसकेपछि रेडिसन होटल भयो यहाँबाट यो भ्यू देखाउँदाखेरि चाहिँ अनि रेडिसन होटल पछि एउटा पानी ट्याङ्की अब त्यो धेरै माथि उसे धेरै छन् यहाँ नजिकै नजिकै आवाजावाज पनि छन् अनि त्यसपछि यहाँ मेन पावरहरू पनि छन्। हुन्छ सर, हजुरले एउटा सानो जानकारी दिनुभयो हजुर धन्यवाद। ए हस्, अनि अनि अर्को कुरो एउटा क्वेश्चन, बैङ्कहरू पनि थुप्रो छन् अहिले यहाँ होइन, बैङ्कहरू चाहिँ सिद्धार्थ बैङ्क हो अनि यता नारायण चौरबाट सबै बैङ्क छन्, बङ्गलादेशहरू यताउता अब सबै छन्, अब यो सबै भन्नु नपर्ला सायद। ए हस् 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 धन्यवाद हस्। यस्तो दामी घर हेरिसक्नु भयो तलदेखि माथिसम्म, यहाँको एकजना सरले पनि सम्पूर्ण जानकारी दिइसक्नु भएको छ। अब तपाईँलाई यो घरको बारेमा सर र मैले पनि जानकारी दिन्छु है त। वास्तवमा यो घर किन्नुभयो भने तपाईँहरूको भाग्य नै चम्किन्छ, किनकि तपाईँले व्यापार बिजनेस गर्ने योजनाले किन्दै हुनुहुन्छ या होइन भाडामा दिन्छु किनेर भन्नुहुन्छ भने पनि जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो घर, किनकि काठमाडौँको मुटुभन्दा पनि हुन्छ है, सेन्टर लोकेसनमा रहेको यो घर हो। अब तपाईँलाई सर र जानकारी दिन चाहे है, यो घरको लोकेसन भन्नुपर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 2 टङ्गाल चोकको ठ्याक्कै अगाडिपट्टि गैरीधारामा रहेको चिटिक्कको घर रहेको छ। 5 आना 1 पैसा 1 दाम रहेको छ भने फिल्डमा अझ बढी रहेको छ, 5.5 तलाको घर रहेको छ। यो घरमा एउटा फ्ल्याटमा 5 वटादेखि 6 वटा रुमको स्पेस रहेको छ। टोटल यो घरमा 27-28 वटा रुम रहेको छ भने टोयलेट बाथरुम प्रत्येक फ्ल्याटमा 2-2 वटा रहेको छ। अगाडि एउटा मजाले गाडी पार्किङ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त पूर्व फेस गरेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा टक्क बाटो 10 फुटे पिच नै रहेको छ, ढलको निकास भइसकेको छ। ठुलो हाइवे बाटोदेखि रुटको गाडी चल्नेदेखि जम्मा 4 देखि 5 कित्ता भित्र रहेको घर हो। मौकाको फाइदा उठाइहाल्नु होला। अब यस्तो दामी घरको मूल्य कति भन्नु होला, जम्मा 6,50,00,000 मात्रै राख्नुभएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुन्छ। अब ढिला नगर्नुहोस् न, माथितिर हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तर कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।